फेरि पनि मेरो यो सन्देशलाई सुन्नुहुने देश विदेशमा रहनुभएका सबै प्रभुका प्रियजनहरूलाई प्रभु येशूको नाममा जय मसीह। यो सन्देश अहिले फेसबुकमा लाइभ प्रसारण भइराखेको छ अनि तपाईले पछि हाम्रो एनएमसीसी मेसेन्जरमा पनि पाउनुहुनेछ। साथै जय मसीह टिभीमा युट्युब च्यानलमा तपाईले जति बेला पनि हेर्न सक्नुहुनेछ। मैले केही हप्तादेखि एउटा क्रमबद्ध रूपमा तपाईहरुलाई एउटा अध्ययनमा मैले अगाडि बढाइराखेको छु। आत्मिक युद्धको विषयमा मैले अस्तिको पटक शैतानको विषयमा तपाईहरुलाई बताएँ। शैतान को हो, शैतानको हैसियत के हो र अन्तमा शैतानलाई के गरिने छ भन्ने कुरा मैले तपाईहरुलाई बताएँ। आज पनि मैले त्यसैको केही भागलाई निरन्तरता गर्न चाहन्छु। हामीले अस्ति पनि पढेको खण्ड पहिलो यूहन्ना 2 अध्यायको 15 पदबाट 17 पदसम्म पढ्छु। संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन् तर संसारबाट आएका हुन्। संसार बितिजान्छ र त्यसको अभिलाषा पनि बितिजान्छ, तर परमेश्वरको इच्छा पूरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। यो वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। यो परमेश्वरको दुई धारे तरबार जस्तो लाग्ने वचन हाम्रो बीचमा प्रकट भएको छ। म तपाईहरुलाई आज प्रभुको पनि मेष भएको कारणले गर्दाखेरि आधा घण्टामा मैले सिद्ध्याउने विचार गरेको छु। शैतानले संसारलाई राजनैतिक, सांस्कृतिक, आर्थिक र धार्मिक प्रणालीहरूमा संगठित बनाएको छ। धार्मिक संगठनहरूमा शैतानले पनि उसलाई मनपर्ने, उसलाई पुज्ने मानिसहरूलाई लिएर उले धार्मिक सम्प्रदाय खडा गर्छ। आज तपाईले हेर्नुभयो भने संसारमा राजनीतिज्ञहरूलाई पनि शैतानले आफ्नो मुठीमा राखेको छ। संस्कृति, विभिन्न प्रकारका संस्कृतिहरूलाई पनि शैतानले आफ्नो मुठीमा राखेर मान्छेहरूलाई संस्कृतिको बन्धक बनाइराखेको छ। आर्थिक रूपमा पनि मानिसहरूलाई चाहिँ बन्धक बनाइराखेको छ। त्यति मात्र हैन, धार्मिक प्रणालीहरू, विभिन्न प्रकारका धार्मिक प्रणालीहरू है, मण्डलीको विरुद्धमा पनि कैयन झुटा शिक्षाहरू यो संसारमा हामीले देख्छौं। मान्छेले परमेश्वरको वचनलाई केही खण्ड मात्रै प्रयोग गरेर बाँकी आफ्ना कुरा र दर्शनलाई प्रयोग गरेर अनि आफ्नो धार्मिक प्रणालीलाई विकास गरिराखेका छन्, तर परमेश्वरको इच्छा अनुसार चल्न खोजिराखेका छैनन्। यस्तो प्रकारले शैतानले परमेश्वर र उहाँका मानिसहरूप्रति चाहिँ स्वाभाविक रूपमा वैरभाव राख्छन् है। यिनीहरूले परमेश्वरका, यिनीहरू भनेको के हो भने तपाईको राजनैतिक रूपमा संगठित भएका शक्तिहरू है, सांस्कृतिक शक्तिहरू, आर्थिक, धार्मिक है। हामी भन्छौं अमेरिकामा चाहिँ क्रिश्चियनहरूलाई चाहिँ स्वतन्त्रता छ भनेर भन्छौं। अमेरिकामा पनि एक प्रकारको बन्धन छ। तपाईले अमेरिकामा तिमी पापी हौ भनेर प्रचार गर्न सक्नुहुन्न है। त्यहाँ मानव अधिकारलाई चाहिँ शैतानले प्रयोग गरेको छ। अनि त्यहाँबाट कोही मान्छे पापी हुन्छ भने तपाईले पापी हो भनेर भन्न पाउनुहुन्न है। तपाईले त्यसो भन्नुभयो भने त्यो मान्छेले तपाईलाई कारबाही गर्न सक्छ। तपाईले कसैलाई व्यभिचारी भनेर भन्न सक्नुहुन्न। त्यसो भन्नुभयो भने तपाईले उसको अधिकार हनन गर्दै हुनुहुन्छ भन्ने प्रकारका कुराहरू लगाएर एक प्रकारले चाहिँ वैरभाव राखेर चाहिँ प्रभुका जनहरूको विरुद्धमा शैतानले एक प्रकारको अखडा जमाएको छ। यसबाट मुक्त भएर जिउनु पर्ने क्रिश्चियनहरूको
आवश्यकता हो। यसबाट मुक्त भएर जिउन है दुष्टका सबै युक्तिहरूबाट बचेर जिउनु पर्ने हाम्रो आवश्यकता छ। यसुले पनि यो कुरा भन्नुभएको छ। तपाईले यूहन्ना 7 अध्यायको 7 पद पढ्नुभयो भने त्यहाँ यसुले के भन्नुभएको छ भन्दा यूहन्ना 7 अध्यायको 7 पदमा यसुले यसरी भन्नुभएको छ, संसारले तिमीहरूलाई घृणा गर्न सक्दैन तर मलाई त घृणा गर्दछ, किनकि संसारको विषयमा त्यसका कामहरू दुष्ट छन् भनी म गवाई दिन्छु। यदि संसारको काम दुष्ट छन् भनेर तपाईले गवाई दिनुभयो, तपाईँ बोल्नुभयो, मान्छेले पाप गरिराखेका छन्, किन पाप गरिराखेका छौ भनेर भन्नुभयो, उनीहरूको पाप देखाइदिनु भयो भने तपाईलाई घृणा गर्छ। यसुलाई पनि गरेका थियो, हामीलाई मात्र होइन, यसुलाई पनि गरेका थियो है। यूहन्ना 7 अध्यायको 7 पद तपाईले पद टिप्नुस् नटिप्नु भयो भने पनि पछि तपाईले यो भिडियो सुन्नुभयो भने तपाईलाई याद हुन्छ। त्यस्तै यूहन्ना 15 अध्यायको 18 पद पढ्नुभयो भने पनि त्यहाँ यसुले पहिले भन्नुभएको छ है, यसुलाई पछ्याउने मान्छेहरूलाई संसारले के गर्न सक्छ भनेर। यूहन्ना 15 अध्यायको 18 पद म तपाईहरुको लागि पढ्छु। यदि संसारले तिमीहरूलाई घृणा गर्दछ भने तिमीहरू जान कि तिमीहरूलाई घृणा गर्न अघि त्यसले मलाई घृणा गरेको हो है। हामी संसारबाट अलग भएर परमेश्वरको निम्ति जिउने, शैतानको विरोध गर्ने, त्यसलाई इन्कार गर्ने निर्णय जब गर्छौं तब हामी घृणाको पात्र हुन थाल्छौं। समाजमा क्रिस्चियनहरूले सुसमाचार प्रचार गरेर मान्छेको जीवन परिवर्तन भयो भने त्यो मान्छेको जीवन परिवर्तन भएकोमा संसारका मान्छे धन्यवादी हुँदैनन्, उल्टो क्रिस्चियन बनायो भनेर क्रिस्चियनहरूलाई चाहिँ विरोध गर्न थाल्छन् र क्रिस्चियनहरूसँग वैरभाव राख्छन्। यो शैतानको स्वभाव हो। यो शैतानले जहिले पनि क्रिस्चियनहरूको विरुद्धमा कुनै न कुनै तरिकाले चाहिँ क्रिस्चियनहरूलाई घृणा गर्ने, वैरभाव राख्ने प्रकारको काम गरिराखेको हुन्छ। यो हामीले धेरै ठाउँमा भेटाउँछौँ। तपाईले यूहन्ना याकुब 4 अध्यायको 4 पद पढ्नुभयो भने त्यहाँ पनि छ। याकुब 4 अध्यायको 4 पदमा के भन्छ, व्यभिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ है। संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो। हामी संसारको प्रणाली अनुसार हामी जिउँदैनौं। संसारको प्रणाली अनुसार हामी जिउँदैनौं। हामीले यो परमेश्वरले यो पृथ्वीमा हामीलाई राख्नु भएको छ, हामीले पृथ्वीको संरक्षण गर्छौं है। कति कुरा हामीले यो पृथ्वीमा प्रकृतिलाई प्रेम गर्छौं, हामी प्रकृतिको विरोधी होइनौं। तर संसार भनेको शैतानले सिर्जना गरेका सबै प्रकारका प्रणाली र शैतानले सञ्चालन गरेका क्रियाकलापको मात्रै हामी विरोधी हो। हामी यो पृथ्वीको विरोधी होइन, हामी संस्कृतिको विरोधी होइन, हामी खोला नालाको विरोधी पनि होइन। तर जब शैतानले कुनै कुरालाई आफ्नो कब्जामा राखेर त्यसलाई प्रयोग गरेर मान्छेलाई बन्धक बनाएर मान्छेलाई अगाडि बढ्न दिन्न, त्यो कुरालाई परमेश्वरले घृणा गर्नुहुन्छ। परमेश्वरले त्यो कुरालाई रुचाउनुहुन्न। तपाईले 2 यूहन्ना अघि हामीले 15 देखि पढ्यौं, त्यहाँ पनि उल्लेख गरिया छ हैन। 18 पद म पढ्छु। पहिलो यूहन्ना 2 अध्यायको 18 पद, ससाना केटाकेटीहरू, आखिरी घडी यही हो, ख्रीष्ट विरोधी आइरहेछ भन्ने तिमीहरूले सुनेका छौ। अब धेरै ख्रीष्ट विरोधी आएका छन्, यसकारण हामी जान्दछौं कि यो आखिरी घडी हो। धेरै ख्रीष्ट विरोधी है, एउटा मात्रै होइन। शैतान विभिन्न रूपमा, मण्डलीमा पनि विभिन्न रूपमा, विभिन्न शिक्षामा शैतानले आफ्नो रणनीति कायम राख्न खोज्छ। त्यसकारण तपाईं र म परमेश्वरका मानिस भएको कारण हामीले बुझ्न पर्छ हामी को हौं र हाम्रो परमेश्वरमा हैसियत के हो र परमेश्वरले हामीलाई के को लागि चुन्नु भएको छ र हामी कसरी जिउनु पर्छ।
संसार र साँचो मण्डली दुई भिन्नै किसिमका मानिसहरूका समूह हुन्। एउटा संसार अनि अर्को साँचो मण्डली। यो दुईटालाई हामीले हेर्यौं भने यो दुईटै भिन्नै किसिमका मानिसहरूको समूह हो। संसार शैतानको प्रभुत्वमा छ। मैले तपाईलाई बारम्बार भनिरहेको छु, अहिले यो संसारको देव भनेर शैतानलाई भनिन्छ है। तर मण्डली नितान्त रूपमा परमेश्वरको हो। मण्डली नितान्त रूपमा परमेश्वरको हो। त्यसकारण मण्डलीमा कस्ता कस्ता मान्छेहरू हुन्छन् त, एकछिन हामीले ती कुराहरू हेर्नेछौँ। मण्डलीमा कस्ता किसिमका मानिसहरू हुन्छन्, म एकैछिन तपाईहरुलाई त्यतातिर लैजान चाहन्छु। मण्डलीमा कस्ता कस्ता मान्छेहरू हुन्छन् त। मण्डली पहिलो कोरिन्थी 2 अध्यायको 14 र 15 पद म तपाईहरुको लागि पढेरै हामीले यसमा केही विचार विमर्श गरेर अनि त्यसपछि आजको सन्देशलाई मैले अन्त्य गरेर प्रभुको मेसतिर जानेछौँ। यहाँ पहिलो कोरिन्थी 2 अध्यायको 14 र 15 पदमा भनिएको छ, जो मानिस आत्मिक छैन त्यसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छन् र त्यसले ती बुझ्न सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ। आत्मिक मानिसले सबै कुराको जाँच गर्दछ, तर ऊ चाहिँ कुनै मानिसद्वारा जाँचिने छैन। धर्मशास्त्रले सामान्यतया सबै मानवलाई दुई वर्गमा विभाजन गरेको छ। दुई वर्गमा सबै मानिस जातिलाई, यो संसारमा भएका मानिस जातिलाई दुई वर्गमा विभाजित गरेको छ। पहिलो वर्ग के हो भने स्वाभाविक वा अनात्मिक पुरुष स्त्री है। स्वाभाविक पुरुष र स्त्री भन्नुस् न, अनात्मिक आत्माका कुरा नखोज्ने, परमेश्वरका कुरा नखोज्ने, संसारका कुरामा रमाउने प्रकारको स्वभाव भएका अनात्मिक स्त्री र पुरुषलाई पहिलो वर्गमा राखिया छ। र यसलाई ग्रीक भाषामा के शब्द प्रयोग गरिया छ भने सुकिकोस भन्ने शब्द ग्रीक भाषामा प्रयोग गरिया छ। सुकिकोस भनेको यो पहिलो कोरिन्थी 2 अध्यायको 14 पदमा जो मानिस आत्मिक छैन भन्ने सब ठाउँमा चाहिँ सुकिकोस भन्ने ग्रीक भाषाको शब्द प्रयोग गरिया छ। यो शब्दले के भन्छ भन्दा, यो शब्दको वास्तविक अर्थ के हो भन्दा पुनर्जीवन नपाएको व्यक्तिलाई जनाउँछ। पुनर्जीवन, यो पुनर्जीवन भनेको थाहा छ तपाईलाई? यूहन्ना 3 अध्यायको 3 पदमा येशूले निकोदिमसलाई भन्नुभयो, यदि कोही नयाँ गरी जन्मेन भने त्यो परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। त्यही हो पुनर्जीवन भनेको, त्यही हो है। पुनर्जीवन नपाएको व्यक्ति वास्तवमा अनात्मिक व्यक्ति हो। तपाई हामीले प्रभु येशूलाई पछ्याएका छौं, हामीले पुनर्जन्म पाएका छौं, हामी आत्मामा फेरि गरी जन्मिएका छौं। यो कुरा बुझ्न कतिजनालाई गाह्रो हुन्छ। निकोदिमस जो यहुदीहरूका सभाघरका शासक थिए, मुख्य व्यक्ति थिए, उनलाई पनि यो कुरो बुझ्न गाह्रो भयो। उनले यसुलाई भने मानिस बुढो भएर कसरी फेरि आमाको गर्भभित्र गएर जन्मन सक्छ? यसुले आमाको गर्भभित्र गएर जन्मने कुरा गर्नु भएको थिएन। यसुले आत्मामा जन्मिने कुरा गर्नु भएको थियो। आत्मामा नजन्मिएको व्यक्तिले पुनर्जीवन नपाएको व्यक्तिलाई बुझाउँदछ। अर्थात् त्यस्तो व्यक्ति कस्तो हुन्छ भन्दा स्वाभाविक इच्छाहरूको अधीनमा रहेको व्यक्ति हुन्छ। स्वाभाविक इच्छाहरूको अधीनमा रहेको व्यक्ति। यो विषय, यो कुरा बुझाउन 2 पत्रुस 2 अध्यायको 12 पदमा उल्लेख गरिया छ। तपाईले 2 पत्रुस 2 अध्यायको 12 पद पढ्नुभयो भने त्यहाँ देख्नुहुन्छ त्यो व्यक्ति कस्तो व्यक्ति हो त। यहाँ यसरी छ, तर यी मानिसहरू आफैले नबुझेका कुराहरूको निन्दा गर्छन्, यिनीहरू विवेकहीन जनावर जस्ता छन् र स्वाभाविक इच्छाहरूका वशमा रहन्छन्।
यिनीहरू पक्रेर मारिनलाई जन्मेकाहरू जस्तै छन् र यिनीहरू पशु जस्तै नष्ट हुनेछन्। हेर्नुहोस् त, पुनर्जन्म नपाएको व्यक्तिको विषयमा पत्रुसले गरेको व्याख्या वास्तवमा बाइबलीय व्याख्या हो। यो पत्रुसले जुन पत्र लेखे यो पवित्र आत्माको अगुवाईमा लेखिएको पत्र हो। परमेश्वरको पवित्र आत्मा बोल्नु भएको यहाँ है। आफैले नबुझेको कुरामा पनि निन्दा गर्छन् रे। यिनीहरू विवेकहीन जनावर जस्ता छन् भनेर भन्छ। हेर्नुहोस् त, र स्वाभाविक इच्छाहरूका वशमा रहन्छन्। यिनीहरू पक्रेर मारिनलाई जन्मेकाहरू जस्तै छन् र यिनीहरू पशु जस्तै नष्ट हुनेछन्। पशु जसरी नष्ट हुन्छ, यो अनात्मिक मानिसको स्वभावको विषयमा यहाँ व्याख्या गर्न खोजेको। यस किसिमको व्यक्तिमा, जुन हामीले पत्रुसको पत्रबाट पढ्यौं, यस किसिमको व्यक्तिमा पवित्र आत्मा हुनुहुन्न। यस्तो व्यक्तिमा पवित्र आत्मा बस्न सक्नुहुन्न। यसको विषयमा रोमी 8 अध्यायको 9 पदले अझै व्याख्या गरेको छ। कसरी पवित्र आत्मा बस्न सक्नुहुन्न त त्यो मान्छेको जीवनमा। रोमी 8 अध्यायको 9 पद म तपाईहरुको लागि पढ्छु। रोमी 8 अध्यायको 9 पदमा यसरी उल्लेख गरिएको छ, यदि साँच्चै परमेश्वरका आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन तर पवित्र आत्मामा हुन्छौ। तर कुनै मानिसमा ख्रीष्टको आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन है। ख्रीष्टको आत्मा वास गर्न नसक्ने जीवन भएको व्यक्ति है। ख्रीष्टको आत्मा यदि कसैमा हुनुहुन्न भने त्यो व्यक्ति ख्रीष्टको हुँदै होइन, त्यो क्रिस्चियन हुँदै होइन। त्यसकारण हामीले आफूलाई पनि जाँच्न पर्छ, हाम्रो वरिपरि भएका मानिसलाई पनि जाँच्न पर्छ। अनि हामीले अझै यसमा सोधखोज गर्दै गयौं भने सो व्यक्ति शैतानको राज्यको अधीनमा हुन्छ। त्यस्तो व्यक्ति कसको अधीनमा हुन्छ? शैतानको राज्यको अधीनमा हुन्छ भनेर प्रेरित 26 अध्यायको 18 पदमा भनिएको छ। म प्रेरित 26 अध्यायको 18 पद पनि तपाईहरुको लागि पढ्न चाहन्छु। प्रेरित 26 अध्यायको 18 पदमा त्यो त्यस्तो व्यक्तिको विषयमा बताछ। यहाँ यसरी छ कि तिमीले तिनीहरूका आँखा खोलिदेऊ र तिनीहरू अन्धकारबाट ज्योतितर्फ र शैतानको शक्तिबाट परमेश्वरतर्फ फर्कुन्। यसरी तिनीहरूले पापको क्षमा पाउनेछन् र ममाथिको विश्वासद्वारा पवित्र भएकाहरूको स्थान तिनीहरूले पनि पाउनेछन्। प्रेरित 26 अध्यायको 18 पदमा है, पवित्र आत्मा प्राप्त गरेको व्यक्ति को आँखा खुल्छ र अन्धकारबाट ज्योतितर्फ फर्कन्छ। त्यसकारण यस्ता व्यक्तिहरू जहिले पनि शैतानको राज्यका व्यक्तिहरू हुन्छन् र शैतानको राज्यका व्यक्तिहरूले परमेश्वरलाई खुसी पार्न सक्दैन। त्यस्ता मानिसहरू शरीर र त्यसका अभिलाषाहरूको दासत्वमा रहेका हुन्छन्। शरीर र त्यसका अभिलाषाहरूको दासत्वमा। एफिसी 2 अध्यायको 3 पद पढ्नुभयो भने तपाईले त्यहाँ भेटाउनुहुन्छ। एफिसी 2 अध्यायको 3 पद म तपाईहरुको लागि छिटो छिटो पढिदिइहाल्छु। एफिसी 2 अध्यायको 3 पद यहाँ यसरी छ, यहाँ यसरी छ, तिनी मध्ये हामी सबै पनि शरीर र मनका इच्छा पूरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँथ्यौं र बाँकी मानिस जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौं। यस्ता मान्छे परमेश्वरको क्रोध यिनीहरूमाथि रहेको हुन्छ। त्यस्तो व्यक्ति संसारसँग मित्रता राख्ने संसारको व्यक्ति हो। याकुब 4 अध्यायको 4 पद हामीले अघि पढिसक्यौं। र उसले पवित्र आत्माका धार्मिक मार्गहरू इन्कार गर्छ। पवित्र आत्माको धार्मिक मार्गहरू इन्कार गर्छ भनेर हामीले पहिलो कोरिन्थी 2 अध्यायको 14 पदमा, यो भन्दा अगाडि पनि मैले तपाईलाई भनेको थिएँ, फेरि पनि अहिले म पढ्न चाहन्छु।
जो मानिस आत्मिक छैन त्यसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छन् र त्यसले ती बुझ्न सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ। त्यसकारण यो स्वभाव भनेको ग्रीक भाषाको सुकिकोस भन्ने स्वभाव धारण गरेको व्यक्तिको विषयमा उसका कति चरित्र गुण, उसको सम्पर्क, उसको विचार, उ कसको बन्धनमा छ, कसको राज्यभित्र छ भन्ने कुरा यहाँ धर्मशास्त्रले व्याख्या गरेको हामीले हेर्यौं। अनात्मिक व्यक्तिले परमेश्वर र उहाँका मार्गहरू बुझ्न सक्दैन, त्यसैले मानवीय विचार वा भावनामा निर्भर रहन्छ अनात्मिक व्यक्ति है। मैले दुई प्रकारको व्यक्ति भनेको थिएँ। अर्को व्यक्ति कस्तो हुन्छ भन्दा दोस्रो आत्मिक पुरुष वा स्त्री। यिनीहरूलाई ग्रीक भाषामा न्युमाटिकोस भन्ने शब्द प्रयोग गरिएको छ र पहिलो कोरिन्थी 2 अध्यायको 15 पदमा त्यो मान्छेको विषयमा बताछ। 15 पदमा आत्मिक मानिसले सबै कुराको जाँच गर्दछ, तर ऊ चाहिँ कुनै मानिसद्वारा जाँचिने छैन। यहाँ यो न्युमाटिकोस भन्ने शब्द प्रयोग भएको छ। आत्मिक मानिस भन्ने जुन यहाँ तपाईँले 15 पदमा शब्द देख्नुभयो, त्यो आत्मिक मानिस भन्ने शब्द बुझाउनलाई ग्रीक भाषामा न्युमाटिकोस भन्ने शब्द प्रयोग गरिएको छ। यो शब्दले को अर्थ के हुन्छ भन्दा पुनर्जीवन पाएको व्यक्तिलाई बुझाउँछ। पुनर्जीवन भनेको नयाँ जन्म, परमेश्वरको आत्माबाट नयाँ जन्म पाएको व्यक्ति, परमेश्वरलाई आफ्नो जीवन अर्पण गरेको व्यक्ति भन्ने कुरा यसले बुझाउँछ। अथवा तपाईले अझै यसलाई बुझ्ने गरी भन्नुभयो भने पवित्र आत्मा पाएको व्यक्ति। पवित्र आत्मा, बाइबलले भन्छ यदि कसैमा पवित्र आत्मा हुनुहुन्न, परमेश्वरको आत्मा हुनुहुन्न भने त्यसले येशूलाई प्रभु भनेर भन्न सक्दैन। तर कहिलेकाहीँ संसारको कुराहरूले गर्दा हामीले आत्माका कुरालाई कहिलेकाहीँ तिरस्कार, क्रिस्चियन भएर पनि आत्माका कुरालाई हामीले व्यवस्था गर्न सक्छौं। हामीले पुनर्जीवन प्राप्त गर्ने कुरालाई व्यवस्था गर्न सक्छौं र हामीलाई अनात्मिक बनाइदिन्छ र त्यतापट्टिको समूहमा फ्याँक्दिन्छ। तर हामी निरन्तर रूपमा आत्मिक हुनलाई परमेश्वरको पवित्र आत्माले भरिने कुरालाई चाहिँ हामीले महत्त्वमा राख्न पर्छ। क्रिस्चियनहरूसँगको संगति, पवित्र धर्मशास्त्र बाइबलको अध्ययन, दैनिक रूपमा प्रार्थना, परमेश्वरसँगको संगति आदि कुराहरूले हामीलाई आत्मिक रूपमा लागिरहन सहायता गर्छ। यो व्यक्ति आत्मिक स्वभावको, परमेश्वरको विचारहरूलाई सोच विचार गर्ने व्यक्ति हुन्छ। यो व्यक्ति कस्तो हुन्छ भन्दा पवित्र आत्मा पाएको व्यक्ति, आत्मिक स्वभावको व्यक्ति, परमेश्वरको विचारलाई सोच विचार गर्ने व्यक्ति। पहिलो कोरिन्थी 2 अध्यायको 11 देखि 13 सम्म पढ्नुभयो भने यहाँ यसरी छ, मानिस भित्र रहेको आफ्नै आत्मा बाहेक कसले मानिसका विचारलाई बुझ्न सक्छ? त्यसरी नै परमेश्वरका विचार परमेश्वरको आत्मा बाहेक कसैले बुझ्दैन। अब हामीले संसारको आत्मा पाएका छैनौं, तर परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू बुझ्न सकौं भनेर उहाँबाट पवित्र आत्मा पाएका छौं। जुन कुरा हामी प्रचार गर्छौं ती कुरा मानिसहरूको बुद्धिले सिकाएका शब्दहरूमा होइन, तर पवित्र आत्माले सिकाउनु भए अनुसार हामी आत्मिक शब्दहरूमा आत्मिक सत्यताहरूको अर्थ खोल्दछौं। त्यसकारण हामी पवित्र आत्मा पाएका मान्छेहरू हौं। क्रिस्चियनहरू पवित्र आत्मा पाएका मान्छेहरू हौं। क्रिस्चियनहरू परमेश्वरका मान्छेहरू हुन्। त्यसकारण हामीले परमेश्वरसँगको जीवन जो पवित्र आत्माको सामर्थ्यमा जिराखेका छौं त्यसलाई हामीले कहिल्यै पनि तुच्छ ठान्नु हुँदैन। हामी परमेश्वरको आत्माद्वारा जिउने गर्नु पर्दछ। तपाईले पछि पढ्नु होला, रोमी 8 अध्यायमा परमेश्वरको आत्माले भरिएर जिउने कुरामा छ। विशेष गरी रोमी 8 अध्यायको 4 देखि 17 सम्म पढ्नु भयो भने आत्माले भरिनु भनेको के हो भन्ने कुरा त्यहाँ व्याख्या गरिएको छ। त्यस्तै गलाती 5 अध्यायको 16 देखि 26 सम्म पनि तपाईले पछि फुर्सद पाउँदा घरमा पढ्नु होला। त्यहाँ पनि आत्मिक
जीवनको विषयमा, आत्माका फलहरूको विषयमा अनि पाप स्वभावका विषयमा त्यहाँ व्यापक रूपमा व्याख्या गरिएको छ। जो आत्मिक व्यक्ति छ, यस किसिमको व्यक्तिले येशू ख्रीष्टमाथि विश्वास गर्छ, येशू ख्रीष्टमाथि विश्वास गर्छ अनि येशू ख्रीष्ट पवित्र आत्माको माध्यमबाट विश्वासीहरूलाई अगुवाई गर्नुहुन्छ र विश्वासीहरूको जीवनमा जिउनुहुन्छ। अनि त्यस्ता मान्छेले आत्माले भरिएर परमेश्वरलाई पछ्याउने र परमेश्वरको आत्मामा जिउने प्रयत्न गर्छन्। वास्तवमा तिनीहरूले शारीरिक अभिलाषाहरू र पापको राज्य, शैतानको राज्यको विरोध गर्छन्। मैले तपाईलाई बारम्बार भनिराखेको छु, शैतान हारेको शत्रु हो। येशू ख्रीष्टले कल्वरीको क्रुसको बलिदानमा शैतानको शिर कुच्याइदिनु भएको छ। तर यो शैतानले हामीलाई अब डस्न सक्दैन, हामीले विरोध गरे पुग्छ। तर कतिपटक हामीले हाम्रो कमी कमजोरीले गर्दा परमेश्वरका कुराहरूलाई व्यवस्था गरेको कारण कहिलेकाहीँ सर्पले, पुच्छरले पनि डस्छ भन्छन्। यो हारेको शत्रु हो, तर पुच्छर चलाउँछ, टाउकोले डस्न सक्दैन अनि कमजोर विश्वासीहरूलाई पुच्छरले डसेर कतिपटक परीक्षा र समस्यामा पारिदिन्छ। त्यसकारण हामीले परमेश्वरको आत्माको शक्ति र सामर्थ्यमा निरन्तर परमेश्वरलाई पछ्याउने, उहाँको राज्यका कुराहरू खोजी गर्ने, परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर्ने काम जब गर्न थाल्छौँ, हामीले शारीरिक अभिलाषा र पापको राज्यको विरोध गर्न थाल्दछौँ। यो रोमी 8 अध्यायको 13 र 14 पदमा तपाईँले भेटाउनुहुन्छ। अहिले म यो पढ्दिनँ किनभने मैले आधा घण्टा भनेको थिएँ। म आधा घण्टा क्रस गर्न थालिसकेँ। अब म अन्तिममा जान्छु। आज मैले थोरै मात्रै तपाईँहरूको बिचमा सिकाउने ल्याछु। त्यसकारण कसरी एकजना व्यक्ति, पुरुष अथवा स्त्री आत्मिक व्यक्ति बन्न सक्छ त? प्रश्न, ठुलो प्रश्न। कसरी हामी आत्मिक व्यक्ति बन्न सक्छौँ त? कसरी म आत्मिक व्यक्ति बन्न सक्छु त? कसरी? जब एक व्यक्तिले ख्रीष्टद्वारा उपलब्ध गराइएको उद्धार विश्वासद्वारा ग्रहण गर्छ, तब ऊ पुनर्जीवन पाएको व्यक्ति बन्छ। विश्वासद्वारा येशू प्रभुले कल्वरीको क्रुसमा मानव जातिको लागि उपलब्ध गराउनु भएको उद्धार र मुक्तिलाई जब ग्रहण गर्छ, त्यो व्यक्ति पुनर्जीवन पाएको व्यक्ति हुन्छ। येशूले भन्नुभयो, जतिले मलाई ग्रहण गरे त्यतिलाई परमेश्वरको सन्तान हुने हक र अधिकार उहाँले दिनुभयो। है, जो जतिले येशूलाई ग्रहण गर्छन् त्यतिलाई उहाँले परमेश्वरको सन्तान हुने हक र अधिकार दिनुहुन्छ। है, त्यो व्यक्ति पुनर्जीवन पाएको व्यक्ति हुन्छ। परमेश्वरीय जीवनको मिश्रणबाट पवित्र आत्माले त्यस व्यक्तिमा नयाँ स्वभाव हालिदिनुहुन्छ। त्यस व्यक्तिमा नयाँ स्वभाव हालिदिनुहुन्छ। है, नयाँ स्वभाव। यो चाहिँ तपाईले 2 पत्रुस 1 अध्यायको 4 पदमा पाउनुहुन्छ। कस्तो नयाँ स्वभाव भन्ने कुरा तपाईले पछि हेर्नु होला। 2 पत्रुस 1 अध्यायको 4 पद। त्यस्तै अब त्यो व्यक्ति नयाँ जन्म पाएको व्यक्ति हुन्छ। यूहन्ना 3 अध्यायको 3 पद, 5 पद, 7 पद। यो पछि तपाईले हेर्नुहोस्। त्यो व्यक्ति नयाँ भएको हुन्छ। रोमी 12 अध्यायको 2 पद। त्यो व्यक्ति नयाँ व्यक्ति हुन्छ। है, र नयाँ सृष्टि बनाइएको व्यक्ति हुन्छ। 2 कोरिन्थी 5 अध्यायको 17 पद। नयाँ सृष्टि हुन्छ त्यो व्यक्ति। र ख्रीष्टमा विश्वासद्वारा परमेश्वरको धार्मिकताको प्राप्त गर्ने व्यक्ति बन्दछ। त्यसकारण तपाईले र मैले, हामीले पनि आफूलाई जाँच्न पर्छ। हामी यो 2 प्रकारका व्यक्ति मध्ये कस्तो प्रकारका व्यक्तिमा छौँ? हामी आफूले जाँचौँ। शैतानले हामीलाई धोका दिन चाहन्छ, तपाईलाई र मलाई फसाउन चाहन्छ। शैतानले तपाईलाई र मलाई आफ्नो बन्धनमा राख्न चाहन्छ। त्यसकारण हामीले आफूलाई जाँचौँ र यो 3 प्रकारका
व्यक्तिभन्दा भिन्नै प्रकारका व्यक्तिको रूपमा हामीले जिउनलाई कोसिस गरौँ। मैले तपाईलाई अस्ति पनि भने, यसैले विश्वासीहरूले आफैलाई संसारबाट अलग राख्नुपर्छ। यस कारणले विश्वासीहरूले आफैलाई संसारबाट अलग राख्नुपर्छ। त्यसकारण हामीले आफूलाई जाँचौँ र संसारबाट अलग राखौँ, परमेश्वरमा समर्पित भएर जिउने प्रतिबद्धता गरौँ। परमेश्वरले यो वचनबाट हामीहरू सबैलाई आशीर्वाद दिनुभएको होस्। धन्यवाद। जय मसीह।